तपाईँले फिल्म बोक्सीको घर हेर्नुभयो? यदि हेर्नुभयो भने यी सानी बाल कलाकारलाई पनि राम्रोसँग चिन्नुभयो होला। दर्शकवृन्द, आज हामी यिनै बाल कलाकार जुनु अर्थात् सुपला सापकोटाको विषयमा रोचक भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। बक्सीको घरमा आफ्नो जुनु अवतार हेरिरहँदा सुपलालाई लाग्यो, फेरि जाउँ त्यो बुढो पिपल बोटमा र उसै गरी खेलिबसौँ रोटेपिङ। फिल्ममा आफ्नै विवाह भइरहेको रुँदै रुँदै आमासँग बिदा हुनु परेको दृश्यले सुपलालाई काभ्रे रोसीको त्यही गाउँ पुर्यायो जहाँ उनले बालापनका केही स्वर्णिम समय बिताएकी थिइन्। फिल्ममा सुपलाको भूमिका छ सानी दुलैको। 9 वर्षकै छँदा जुङ्गामुठे मानिससँग विवाह गर्नु, बुहारी बन्नुले उनको जीवनलाई एक कोणबाट अर्को कोणमा पुर्याइदिएको छ। तर उनलाई बोध छैन विवाह हुनुको अर्थ र त्यसका सामाजिक बुहार्तन। सानी छोरीलाई आफ्नै काखमा राख्न चाहने आमाको रहरमा पहिरो गएको छ। उनी पीडाको गहिरो तालमा पौडिरहेकी छन्। विवाहपछि दुलैको जुङ्गे दाई जुनुलाई श्रीमती झैँ व्यवहार गर्छ। त्यसपछि उनको मनमा प्रश्न उठेको छ, मलाई किन जुगे दाईले माया नै गर्दैन? उनकी आमा भन्छिन्, अब तँलाई उसले सधैँ त्यसै गरी माया गर्छ। फेरि जुनुको प्रश्न छ, बाबाले पनि तपाईँलाई त्यसै गरी माया गर्नुहुन्छ? विवाहपछि स्कुल छोड्छ, आकाशे सर्ट र निलो फरक छोड्छ, साथीहरू छोड्छन्, लुकीडुम छोड्छ, खर्ल्याङ खुट्टी, कापी किताब कमल सबै छोड्छ। एक बालिका अचानक घर व्यवहारमा पसेपछि असलमा उसको एउटा सिङ्गै बालापन छोड्छ। पत्रकार बन्ने उनको रुमानी सपना कतै टाढा पुग्छ। आमासँगका सुन्दर साँझ रातहरू छुट्छन्। जुनुको जिन्दगीको कथा बदलिन्छ, जीवनमा प्रवेश गर्छ। आदिम दुःखहरू, ठुलो डोको, गाग्री, रातो धोती, तिलहरी, चुरा, पोते र जुङ्गे दाईको यातना। तर सुपलालाई जुनु जीवनको लोभ छ, किनभने फिल्ममा उनले जे भूमिका अभिनय गरिन् त्यो उनका लागि केवल एउटा रोल थियो। सुटिङका ती दिन उनलाई केही पहिलेका रमाइला र स्कुलमा प्रिय साथीहरूसँग खेलेका दिन जै लाग्छ। उनले त्यसअघि कहिल्यै नसिकेका कुरा त्यो फिल्मको सुटिङमा सिकिन्, जस्तो कि क्यामेरा, फेस, टेक, कट, एक्सन इत्यादि। मातातीर्थ औँसीको दिन निधारमा रातो टिको लगाएकी सुपला सुटिङका ती दिन सम्झिन्छिन्। गाउँमा मैले नयाँ आफन्त भेटेँ, नयाँ साथीहरू भेटेँ, तर समय त पाङ्रा हो। चाहेरै पनि सुटिङ समय अर्थात् 3 वर्षअघिका ती दिनमा उनी फर्किन सक्दिनन्। 2 दिनअघि मात्रै सुपलाले 13 वर्ष प्रवेशको बर्थडे मनाइन्। मानिसका शुभकामनाले हर्षित उनको हिजो अस्ति र बोक्सीको घर रिलिज पछिका दिन पुरै फेरिएका छन्। जस्तो फिल्म रिलिज हुनुअघि उनी स्कुल जान्थिन् र घर फर्किन्थिन् र त्यसै दैनिकी दोहोरिन्थ्यो। अहिले स्कुल घर मात्रै होइन, पोस्टकार्ड र टेलिभिजनमा अन्तर्वार्ता दिन पनि उनी पुगिरहेकी हुन्छिन्। धापासी बस्ने उनको स्कुल बाटोमा फ्यानहरू भेटिन्छन्, भन्छन्, आमै कति राम्रो अभिनय गरिछौ नि सुपला। उनकी सखी प्रीतिले बोक्सीको घरको शीर्षक गीत बुझिन मैले बुझाइदेऊ कसैलेमा डान्स नै गरिन् कक्षामा। फिल्म हेरेर रोए साथीहरू। तिनीहरूको प्रतिक्रिया थियो, सँगै बेन्चमा बस्ने साथी कसरी यस्तो अभिनय गर्ने भइन्। सुपला पढ्ने जेबी स्कुल बुढानीलकण्ठबाट प्रिन्सिपल र सबै साथीहरू उनको पहिलो फिल्म हेर्न सिनेमा घर पुगेका थिए। उनी 8 कक्षा पढ्छिन्। शिक्षक साथीहरूले भने एकदम राम्रो छ, अझै राम्रो गर्नु। यसरी अचानक मानिसहरूले आफूलाई रेस्पोन्स र प्रशंसा गरिरहँदा सुपलामा अभिनय प्रतिको आत्मविश्वास वृद्धि भएको छ। बोक्सीको घर प्रिमियर हुनु महिना दिन अगाडि नै अति उत्साहित उनी दिनगन्ती औँला भाँचिरहेकी थिइन्। प्रिमियरको अघिल्लो रात उनको सपनामा उही गाउँ आयो, र आयो त्यो जुनु निवास अर्थात् पिपलको बोट, जहाँ सुपलाले 1 महिनासम्म क्यामेरा अघि अभिनय गरेकी थिइन्। सुपलाको सपनामा फिल्ममा देखाइने रातो सेतो साडी बाँधिएको एकान्तको त्यो एक्लो पिपल बोट अघि चिया पसल खुलेको थियो। उनको सपनामा मान्छेहरू पिपल चौतारी वरिपरि बसेर चिया खाइरहेका थिए। निकै लामो समय बित्यो, त्यो पिपल बोट उस्तै छैन भन्ने कतै लागेर त्यस्तो सपना आयो कि, सुपला भन्छिन्। र प्रिमियर सो हेरिरहँदा उनलाई प्रत्येक सिनमा त्यो जुनु म होइन कि भन्ने लागिरह्यो। मेरो उमेर बढेर त्यस्तो लागेको हो कि, परिपक्व सुनिन् सुपला। कक्षा 4 पढिरहँदा 3 वर्षअघि 1 महिना स्कुल बिदा लिएर सुटिङमा पुगेको त्यो समयको साह्रै मसिना स्मृति पनि दुरुस्तै सुरक्षित छन् सुपलासँग। सुटिङको पहिलो दिन कस्तो हुने हो, डाइरेक्टरले के भन्ने हुन्, कति टेक खाइने हो, फिल्मका बालसखा को को होलान्, यस्ता जिज्ञासा थिए ती बालिकासँग। ती दिन खुब याद आउँछ उनलाई। सुटिङ स्थलमा सुपला एक्टिङ गर्थिन्, नाच्थिन्, गाउँघरतिर सुनिने भूतका कथा सुन्थिन्।
पिपल बोटमा एउटा रोटेपिङ छ जहाँ जुनु सेतो रातो साडीमा बसेकी हुन्थिन्। त्यो दृश्यको सुटिङमा एक रात पुरै खर्च भएको थियो। साँझ 7 सुरु भएको सुटिङ बिहान 7 लम्बियो। त्यो दृश्यमा जुनुको शरीरमा पानी खनाउनु पर्ने थियो। जाडो भएपछि सुटिङ अवधिमै उनी एकछिन छेउमै बालिएको आगोनेर ढल्किएकी थिइन्। त्यो सिनमा उनलाई किन पनि गाह्रो भयो भने दिउँसो एउटा अग्लो आली चढ्न नसकेर घाँस समाएभन्दा सिस्नो समाउँदा हात पोलेको थियो। तर अहिले सम्झिँदा त्यो उनका लागि अभिनय आनन्द थियो। सुटिङ अघि उनले कहिल्यै साडी लगाएकी थिएनन्। त्यसबेला बेहुलीभन्दा खुब रमाइलो लागेछ भन्छन्। साडी लगाउँदा त म त्यहीँ नाचिदिउँ जस्तो लागेको थियो। फिल्ममा वर्षौँदेखि गाउँ फर्किरहेको बालसखा रविलाई जुनु भन्छन्, म जिन्दगी पढ्दैछु, जीवनमा पीडाहरू मात्रै होइन मिठा पीडाहरू पनि हुँदा रहेछन्, तँसँग भेट नभएको भए जाति हुने, भेट भइहाल्यो आज फेरि नयाँ कुरा पढेँ। जुनुले बोल्ने अर्को भव्य संवाद छ, मलाई रातसँग डर लाग्दैन, तर ती मस्तिष्कहरूसँग डर लाग्छ जो रातसँग बिउतिने राक्षसहरूसँगै बिउतिन्छन्। यो संवादको मस्तिष्क शब्दमा सुपला कति अल्मलिन भन्ने त्यो शब्द सही उच्चारण गर्नै उनले 3 मेहनत गर्नु पर्यो। गाउँमा भेटिएका अन्य बाल कलाकारहरूसँग बसेर सुपलाले रिहर्सल गरिन्। त्यो रिहर्सलले ती नयाँ साथीहरूसँग नजिक बनायो, खुब रमाइलो भएको थियो, सुपला भन्छिन्। सुपलाको बुझाइमा अभिनय भनेको हाम्रो दैनिक क्रियाकलाप जस्तै हो। जे जस्ता काम क्रियाकलाप हामी दिनदिनै गर्छौँ त्यो जस्ताको तस्तै क्यामेरा अगाडि प्रस्तुत गर्नु रहेछ। उनी भन्छिन्, मान्छे जसरी बाँच्छ त्यस्तै गर्नु अभिनय हो। यो फिल्म खेलेपछि उनको मस्तिष्कबाट केही अन्धविश्वास हटेको छ। उनले थाहा पाइन् बोक्सी भन्ने हुँदैन र मान्छेले आफ्नो गल्ती लुकाउन केही महिलालाई बोक्सी भनिदिन्छन्। उनले समाजको अर्को पक्ष पनि थाहा पाइन्। यो समाज एकदमै अन्धविश्वासी छ। जनचेतना फैलाउने फिल्म बनाउने र कविता लेख्ने हो भने त्यो अन्धविश्वास हटाउन सकिन्छ, सुपला भन्छिन्। सुपलाका बुवा हुन् फिल्म र नाटकका नामी कलाकार भोलाराज सापकोटा। छोरीलाई नाटक हेर्न थिएटर लैजान्थे, फिल्म सुटिङमा पनि लिएर गइरहन्थे। सुपलाले पहिले एउटा म्युजिक भिडियोमा अभिनय गरेकी थिइन्, ओइलियो फुलको थुङ्गो। सायद सानैदेखि छोरीलाई नाटक फिल्म हेर्ने बानी लागेकाले अभिनयमा उनको रुचि बढ्यो। छोरीको बानी र इच्छाबारे भोलाराज भन्छन्, ऊ इमान्दार छ, कसैले पैसा दिए पनि नलिने स्वभाव कि, अभिनय भनेपछि मरिहत्ते गर्ने, जस्तो कि ज्वरोले ओछ्यानमा सुतिरहँदा पनि स्कुलको अभिभावक दिवसमा नाटक देखाउनु पर्नेछ भनेर उठेर स्कुल गइहाल्थिन्। सोझी छ, हरेक काम हामीलाई सोधेर गर्छ। स्कुलमा नाटक हुँदैछ भनेपछि नोटबुकमा के कोरिरहन्थिन्। सिन लेख्नु, त्यसैमाथि सोच्नु सुपलाको स्वभाव हो। सुपलालाई बुबाले खेलेको हेलमेट हिउँभन्दा चिसो नाटक खुब मनपर्छ। हिउँभन्दा चिसोको संवाद कर्णाली लवजसहित कण्ठ थियो उनलाई। सुपलालाई गीत गाउन रुचि छ र डान्समा पनि। स्कुलको डान्स कम्पिटिसनमा बरोबर भाग लिन्छन् उनले। घरमा एक्लै हुँदा ऐना हेर्छिन्, साडी लगाउँछिन् र अनेक हाउभाउसहित संवाद बोलिरहन्छन्। भोलाराजको बुझाइमा अभिनय राम्रो गरेर मात्र हुँदैन, यसमा दुःख छ र कमाई पनि छैन भन्छन्। त्यसैले छोरी अभिनयमा नआइदिए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्म हेरेपछि अब त लाग्छ उसको रुचि नै ठुलो सपना हो हाम्रो लागि। बोक्सीको घरको अडिसनमा सुपलाले कक्षा पुस्तकमा पढेको एउटा कविता वाचन गरेकी थिइन्। कविता सुनाएपछि फिल्ममा छनौट भएकी सुपलालाई फिल्म खेल्नु अघि भविष्यमा डाक्टर बन्छु भन्ने थियो, तर अबको उनको छनौट हो अभिनय। सुपलाको अर्थ हुन्छ शुभपल, नदीको कञ्चन पानी जत्तिकै सङ्लो हृदय हुन्छ बालबालिकासँग। यसैपछि एक्टिङ पढ्छु, नाटक र फिल्ममै अगाडि बढ्नेछु, उनी भन्छिन्। दर्शकवृन्द, तपाईँलाई सुपलाको अभिनय कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को भिडियोमा भेट हुने बाचासँगै बिदा हुन्छौँ। नमस्कार।